नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 माघ 27 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसे महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै आज पनि म भिक्षु विमलो सबैलाई फेसबुक लाइभ धर्मदेशनामा स्वागत टक्र्याउन चाहे, मैत्री कामना व्यक्त गर्न चाहे। आजको सत्य र इमानदारिताको फल विषयक धर्मदेशना लिएर त उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको शासनमा यो सत्य र इमानदारिता को कति महत्त्वपूर्ण स्थान छ भन्ने कुरा त हामीले अध्ययन अध्यापन गर्दाखेरि त्यो प्रष्ट रूपमा थाहा हुन्छ। जस्तो सुकै दुःख कष्ट पीर आइपरे तापनि मनुष्यहरूले आफ्नो सत्यलाई छोड्नुहुन्न र इमानदारिता प्रदर्शन गरिरहनुपर्छ र परिश्रम कर्मशील भइरहनुपर्छ। सत्य, इमानदारी र कर्मशील यी गुण धर्महरूले मान्छेहरूलाई विपुल सुख प्राप्त गर्नमा टेवा मिल्दछ। मान्छेहरू दुःख पर्दाखेरि आफ्नो सत्यबाट विचलित भइदिन्छ, इमानदारिताबाट चिप्लिन्छ र कर्मशील हुनबाट वञ्चित भइदिन्छ, जसको कारणले गर्दाखेरि जीवनमा ठुल्ठुला उपलब्धिहरू गुमाउनु पर्ने हुन्छ, जीवनमा ठुला उपलब्धिहरूबाट चुक्नु पर्ने हुन्छ। सत्य, इमानदारिता र कर्मशील तपाईले बाहिर कतै प्रकृतिलाई हेर्नुभयो भने यी कुराहरूलाई प्रकृतिले जहिले पनि थामिरहेको हुन्छ। प्रकृतिमा जति पनि विषयवस्तुहरू छन् उनीहरू सत्यमा अडिग भइरहेको हुन्छ र आफ्नो काम कर्तव्यमा ऊ इमानदारीतापूर्वक उसले कार्यहरू गरिरहेकै हुन्छ र निरन्तर आफ्नो कर्म उसले निरन्तर जारी राखिरहेको हुन्छ, कर्मशील भइरहेको हुन्छ, निरन्तर कर्मशील भइरहेको हुन्छ। त्यसैले यो संसार टिकिरहेको छ। जब यो संसारमा सत्य हराउन थाल्छ त्यो संसारै रहँदैन। इमानदारिता हराउँछ त त्यहाँ पनि कुनै विषयवस्तुहरू रहन सक्दैन। कर्मशील रहेन, कर्म नै गरेन, त्यहाँ पनि केही रहन सक्दैन। त्यसैले तपाईले हेर्नु भएको होला, बिहान उठ्ने बित्तिकै हाम्रो प्रकृतिको रूपमा भन्ने हो भने सूर्य पूर्वबाट उडाउँछ। हुन त सूर्य पूर्वबाट उडाएको चाहिँ होइन, यो धरती घुमिरहने हो हुन त। तैपनि बोलीचालीमा हामी सूर्य चाहिँ पूर्वबाट उडाइरहेको हुन्छ, बिहान सूर्य उडाइरहेको हुन्छ।
यसो सोद्धाखेरि बिहान भएर सूर्य उडाएको जस्तो कुरा हुन्छ, तर सूर्य उडाएकोले बिहान भएको होइन र। सूर्य खासैमा पूर्वबाट उडाउने पनि होइन, त्यो सूर्यलाई त घुमिरहने हो नि त पृथ्वीले। जे होस्, पृथ्वीले घुम्ने, सूर्य चाहिँ उडाउने, सूर्यले जुन चाहिँ काम दिने, प्रकाश दिने, जुन उसको सत्यता छ, यथार्थता छ, त्यो कहिले पनि, त्यो सत्यबाट विमुख कहिले पनि भएन। सूर्य पनि भएन, पृथ्वी पनि भएन, हावा पनि भएन, पानी पनि भएन। कुनै पनि विषयले, यो संसारमा भएका कुनै पनि निर्जीव विषयहरूले पनि आफ्नो धर्म छोडेको छैन। आगोले पोल्न छोड्यो भने के गर्ने, पानीले भिज्न छोड्यो भने के गर्ने, हावा चल्न छोड्यो भने के गर्ने, घाम उडाएन, सूर्य उडाएन भने के गर्ने, अस्ताएन भने के गर्ने, चन्द्रमा राति आएन भने के गर्ने। उनीहरूले आफ्नो सत्य मार्गलाई छोड्यो भने यो संसारको हालत के होला, संसारको हालत के होला। त्यहाँबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। उपासको धेरै कुराहरू सिक्न सकिन्छ। सत्य मार्गमा ती चीजहरू यथावत रहेकै कारणले गर्दाखेरि आज सूर्य, हावा, पानी, घाम आदि होइन, वन, जंगल, हिमाल, पहाडको औचित्य छ नि। उनीहरूको यो सत्यको मार्गमा यिनीहरू नहिँडेको भए हामीले ती विषयहरूलाई त्यति हामीले वास्तै गर्नु पर्दैन थियो र गर्दा पनि गर्दैन। किन त भन्दाखेरि सत्य मार्गमा नहिँड्ने विषयवस्तुहरूलाई कसले पो यसलाई यथार्थता भनेर उसले मान्छ र मान्दैन। त्यसैले वैशाख हुँदा वसन्त अब सुरु हुन्छ हैन। वैशाख लाग्दै गर्दाखेरि कति पातहरू हरिया भएर आउँछन्। त्यो एउटा सत्य हो कि त्यो लागिरहन्छ हैन। तपाईको अहिलेको सन्दर्भमा हेर्नुस् न, तपाईको रुखका पातहरू हुँदैन। तपाईको यो बेलामा चाहिँ पात किन नभएको होला त? त्यही जमिन छ, त्यही पानी छ, त्यही सबै चीज छ, त अहिलेको समयमा चाहिँ यो रुखहरू किन यो सुक्खा उजाड देखिएको त? यो प्रकृतिको आफ्नो एउटा सत्य मार्ग छ, यिनीहरूको एउटा यथार्थ हैन, एउटा चक्र छ। त्यो चक्रलाई उसले आफ्नो जीवनमा सत्यको रूपमा उसले ग्रहण गरिरहेकै हुन्छ। जस्तो सुकै परिस्थिति होस् उसले त्यो सत्यलाई ग्रहण गरिरहेको हुन्छ। त्यसैले प्रकृति साह्रै इमानदार छ। उसले कसैलाई पनि तपाईले धोका दिँदैन। ओ वैशाखमा हरियाली भएरै छोड्छ हैन। असारको टाइममा पानी परेरै छोड्छ हैन। जाडो याममा उसले जाडो भइहाल्छ। अहिले जाडो भइरहेको छ। इमानदार छ। कसैले यो धेरै जाडो भयो, अलिकति घुस खाऊ न, यति जाडो त नबनाऊ भनेर कसैले उसलाई चाहिँ तपाईले थर्काउन सक्छ, लोभ्याउन सक्छ, तर्साउन सक्दैन नि। ऊ आफ्नो इमानदारीता उसले देखाइरहेकै हुन्छ। कसैले छुल्यामुल्या गरेर यताउता गर्नै सक्दैन। त्यसैले त्यो प्रकृतिको महत्त्व छ हैन। त्यसैले त्यो प्रकृतिको त्यत्रो इज्जत पनि छ कि प्रकृतिले आफ्नो कर्मशीलता देखाइरहेको छ। फल फलाउने टाइममा फल फलाएकै छ, पानी पर्ने टाइममा पानी पारेकै छ, घाम पार्ने बेलामा घाम पारेकै छ। यो धरतीमा वर्षको जुन सर्कुलेसन छ, जुन चक्र छ, मौसमको जुन चक्र छ, त्यो त उसले त चलाइरहन्छ त। उसको कर्तव्य हो। त्यो कर्मशील भएर उसले लागि परेको छ निरन्तर। कहिले पनि प्रकृतिले म त थाकेँ, अब यो प्रकृतिको चक्रलाई घुमाउन सक्दिन, म आराम गरेँ भनेर कहिले भन्दैन। ऊ आफ्नो कर्ममा ऊ लागि परिरहेको हुन्छ, निरन्तर कर्मशील भइरहेको हुन्छ।
त्यसैले यो संसार अडिएको छ क्या उपासकोपासिकाहरू। पानी नबगेको भए, हावा नचलेको भए, घाम नउडाएको भए, पानी नपरेको भए, दिन रात हुने जुन प्रक्रिया छ त्यो भइरै छोड्छ। उनीहरू कहिले पनि म त अब अल्छी भए भनेर दिनले चाहिँ अल्छी भयो भनेर रातै नहुने हो भने के हुन्थ्यो होला संसार? रातिले पनि म त अल्छी भए भनेर दिनै नहुने भएको के हुन्थ्यो होला? के पनि हुँदैन थियो। कस्तो हुन्थ्यो होला? त्यसैले सत्यता, इमानदारिता र कर्मशील, निष्ठावान कर्मशील, यी गुण धर्महरूले तपाईलाई विपुल सुख प्राप्त गर्ने योग्य बनाउँछ। तपाईले पनि आफ्नो जीवनमा सत्यतालाई कहिले पनि नगुमाउनुस्। जीवनमा इमानदार हुनुस् र आफ्नो कर्मशीलतामा अगाडि बढिरहनुस्। तपाईले एक दिन सफलताको सर्वोच्च शिखर चुम्नुहुनेछ। तपाई त्यो सफलताको अंशियार हो। तपाई त्यो सफलताको योग्य व्यक्ति हो, भागीदार हो। तपाई सब हरेक सफलताको भागीदार तपाई हो। हरेक सफलताको भागीदार तपाई, योग्य व्यक्ति हो। तपाई उत्तराधिकारी भनौं न। तपाईको जस्तो सुकै संसारमा सफल विषयहरू छन्, ती सम्पूर्ण सफलताको उत्तराधिकारी हो तपाई। यदि तपाई सत्यमा अडिग भएर, इमानदार भएर, आफ्नो कर्म प्रति विश्वास गरेर कर्मशील भएर तपाई अगाडि बढ्नु भयो भने तपाईले नसक्ने के पनि छैन। र त्यसको फल मिठो हुन्छ। मिठो, ढिला होला, ढिलो चाँडो होला, त्यो आफ्नै ठाउँमा छ। तपाईले प्रकृतिले दिने फलहरू पनि कोही ढिलो फल्छ, कोही चाँडो फल्छ। फलमा ढिलो चाँडो होला, तर धैर्यता राखेर तपाईले सत्य, इमानदारिता र कर्मशील भएर अगाडि बढ्ने हो भने तपाईले मिठो फल, अन्तस तपाईको फल स्वादिलो, हैन? मिठो अवश्य हुन्छ। तर आजकल मान्छेहरू यस्ता कुराहरूलाई नबुझेर अलिकति दुःख पर्यो, अलिकति शोक आयो, अप्ठ्यारो पर्यो भन्ने बित्तिकै आफ्नो सत्यतालाई नै गीताञ्जली दिन तयार हुन्छन्। सत्यबाट हात झिक्छन् मान्छेहरू। त्यो किन? जब तपाईले सत्यताबाट आफ्नो हात झिक्नुहुन्छ नि, तपाईले आफ्नो सुख, शान्ति र सफलताबाट हात झिक्नु बराबर हो कि। कोही कोही मान्छेहरू लोभ लालचमा परेर आफ्नो इमानदारिता गुमाएर बस्छ। लोभको बसमा परेर, द्वेषको बसमा परेर, मोहको बसमा परेर, भयको बसमा परेर आफ्नो इमानदारिता नै गुमाएर बस्छ। तपाईले आफ्नो इमानदारिता गुमाउनु भनेको तपाईको सुख, शान्ति र सफलता र सारयुक्त जीवनको साँचो गुमाउनु हो कि। साँचो गुमाउनु। त कोही कोही मान्छेहरू कर्मशील, कर्म गर्दै जान्छ, आफ्नो कर्मप्रति पनि शंका भएर उसले कर्मलाई पनि रोक्छ। यस्तो कर्म गरेर यस्तो होला र हुन्छ र भन्ने धैर्यता नभएको कारणले आफ्नो कर्मप्रति नै शंका उत्पन्न हुन्छ। कर्ममा नै उसलाई विश्वास हुँदैन कि मैले जस्तो बिउ रोपे त्यस्तै फल फल्छ भन्ने यो कर्म र कर्मफलको सिद्धान्त अनुसार कोही कोही व्यक्तिहरू कर्म गर्दै जाँदाखेरि कर्ममा भनेको चाहिँ तपाईले गर्ने बित्तिकै एउटा बिउ त रोप्ने बित्तिकै सुर्र वृक्ष बनेर फल फल्दैन भने पनि पछि तपाईले आफ्नो जीवनमा कर्म गर्दै जानुस्, एक दिन अवश्य पनि सफलता प्राप्त त हुन्छ।
तर कोही कोही मान्छेहरू कर्म गर्दै जान्छ, जब उनीहरूले लक्ष्य प्राप्त गर्नु खोज्छ त्यहीँनिर ऊ चाहिँ निराश भएर फर्किन्छ। अलिकति मात्र उसले अझै परिश्रम गरेको भए, मेहनत गरेको भए, कर्मशील भएको भए उसले चाहिँ विपुल सुख शान्ति पाउँथ्यो। त मान्छेहरू पसिना बगाउनुसम्म बगाउँछन्। त जब आफ्नो लक्ष्य प्राप्त हुन थाल्छ त्यही बेला उसले मनलाई निराश बनाएर कर्मप्रति नै शङ्का गरेर, कर्मप्रति पनि सन्देह गरेर त्यहाँबाट त्यो फर्किन्छ। धेरै मान्छेहरू त्यस्तो हुन्छन्। उपास लक्ष्यको यात्रामा जब लक्ष्य प्राप्त हुनै लाग्दाखेरि ऊ फर्किन्छ। त्यस्ता घटनाहरू तपाईँ हाम्रो जीवनमा धेरै घटिरहेको हुन्छ। आसपास पनि यस्ता घटनाहरू थुप्रै घटिरहेको हुन्छ। अलिकति मात्रै बाँकी थियो। त्यति बेला नै उसले हात उठाउँछ, मैले त सकिनँ बा। कर्मशील हुने मान्छेलाई अलिकति मात्र होइन, जतिसुकै बाँकी भए तापनि उसले फरक हुँदैन। उसले कर्म गरेरै छाड्छ। उसले गर्दै गर्दै अगाडि बढेरै छाड्छ र आफ्नो लक्ष्य उसले प्राप्त गरेरै छाड्छ। त्यसैले तपाईँको कर्मबाट तपाईँले हात झिक्नु भनेको तपाईँको लक्ष्यबाट विमुख हुनु हो कि लक्ष्यबाट तपाईँ चिप्लिनु हो कि। तर कर्म गर्दै जानु चाहिँ तपाईँ लक्ष्यको नजिक पुग्दै जानु हो। अन्ततः लक्ष्यमा पुगेरै छर्छु। त्यसैले याद गर्नुहोस् उपासक तपाईहरुको जीवनमा मूलतः तपाई आफ्नो सत्यबाट कहिले पनि विचलित नहुनुहोस्। सत्यता जहिले पनि जीवनमा सुरक्षित राखिराख्नुहोस्। यो सत्यता भनेको भगवान बुद्धले पनि सत्यता निभाएर पारमिता गुण धर्महरू थुप्रै सम्पादन गर्नुभएको थियो। सत्यता नै जब हुँदैन भने त्यहाँ असत्यले ठाउँ लिन्छ। जब असत्यले ठाउँ लिन्छ नि त्यहाँ दुःख, शोक, पीडा, चिन्ता हैन यस्ता कुराहरूले छोपिन आउँछ। जसरी प्रकाश नभएको ठाउँमा अन्धकारले छोपिन आउँछ त्यसरी नै हो। र अर्को कुरा इमानदारीता चाहिन्छ। हरेक विषयमा इमानदार पूर्वक तपाईले अगाडि बढ्न सक्नुपर्छ। तपाईले जुन बाटो हिड्नु भयो, जुन विषय सिक्नु भयो, जुन कार्य गर्नु भयो त्यसमा इमानदारीता चाहिन्छ। त्यहाँ लप्पन छप्पन जब भित्रिन्छ नि, जब लप्पन छप्पन भित्रिन्छ नि तपाईको बोट बिरुवा लगाउँदाखेरि त्यो बोट बिरुवामा किरा परे जस्तो। तपाईले पनि इमानदारीतालाई त्याग्नु भयो भने तपाईले जस्तो सुकै राम्रो काम गरिरहे तापनि त्यहाँ इमानदारीता भएन भने त्यहाँ किरा पर्छ के, रोग लाग्छ के। त्यो बिरुवामा रोग लागेको जस्तो, किरा परेको जस्तो त्यो बिरुवा अब के हुन सक्दैन, वृद्धि हुन सक्दैन, त्यसबाट राम्रो फल फल्न सक्दैन। इमानदारीता भनेको जहाँ पनि चाहिन्छ उपासक उपासिका। तपाई अहिले देशना मात्र सुन्दाखेरि पनि न्याय गरेर देशना सुन्नुपर्छ। इमानदार भएर एउटा श्रोता भएर। कसरी इमानदार हुने त भन्दाखेरि भगवान बुद्धका देशनाहरू भनेका जीवनको लागि अमृत समान हो। यसलाई मैले ग्रहण गरे भने मेरै जीवनमा मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। श्रद्धा, आस्था, गौरव राखेर मज्जाले सुन्ने, दायाँ बायाँ नो के पनि छैन, मात्र उपदेशलाई सुनेर धारण गर्ने मनमा र त्यसपछि पालन गर्न सकिन्छ। अब सुनेकै तपाईले अब देशना सुनेकै तपाईको नाग टुग गरेर देशना सुनेर त कानले पनि राम्रोसँग सुन्न सक्दैन र कानले राम्रोसँग नसुन्ने मान्छेले मनमा पनि धारण गर्न सक्दैन। अब मनमै धारण गर्न नसक्ने मान्छेले जीवनमा पालन गर्छ भन्ने कुरा त भन्ने मात्रै हो। त्यो हुनै सक्दैन। त्यसैले देशना मात्र सुन्दाखेरि पनि तपाईलाई इमानदार भएर सुन्नुपर्छ। एउटा उपासकले कसरी देशना सुन्नुपर्छ? श्रद्धा, आस्था, गौरव राखेर देशनाले सुन्नुपर्छ। एकचित एकाग्र शान्त दान्त भएर।
त्यहाँबाट तपाईलाई त्यो इमानदारिताको फल पाउँछ कि यो देश नसुन्नेमा इमानदारिता छैन। अब ठुल्ठुला कामहरू गर्दाखेरि कस्ता कस्ता चाहिँ तपाईको हो आपद विपदहरू पर्छ, अप्ठ्याराहरू पर्छन् हैन, कस्ता कस्ता दुःखहरू आइपर्छन्। त मान्छेहरूले दुःख आपद विपद नपर्दाखेरि त इमानदारिता देखाउँछ, त्यो बेग्लै कुरा हो। तर धेरै मान्छेहरूले दुःख पीर अप्ठ्यारा परिस्थितिहरूमा इमानदारिता गुमाउँछ कि दुःख पीर अप्ठ्यारा परिस्थितिहरू नआएको बेलामा त सारा दुनियाँले इमानदारिता देखाउँछ नि। तपाईले मात्र हो र सारा दुनियाँले देखाइहाल्छ नि। दुःख पीर अप्ठ्यारा समस्या पर्दाखेरि नै तपाईले सबभन्दा बढी इमानदारिता देखाउनु पर्छ। त्यो चाहिँ सही मानेमा इमानदारिता हुन्छ के उपासक उपासिका, सही मानेमा इमानदारिता हुन्छ। तपाईको जीवनमा त्यस्तो होला। अहिले त सबै इमानदार छ मान्छेहरू, अब सबै मान्छेहरू हेर्दाखेरि इमानदार देखिन्छ। त सही मानेमा त्यो इमानदार छ कि छैन भन्ने कुरा त जुन बेला त्यो समयले तपाईलाई परीक्षा लिन्छ नि, त्यो समयमा तपाई इमानदार हुनुभयो कि भएन, त्यो सबभन्दा मूल विषय हो हैन। समयले त तपाईलाई परीक्षा लिएर सिकाउँछ नि हैन। समयले त तपाईलाई परीक्षा लिएर सिकाउँछ। स्कुलमा कलेजमा त तपाईलाई सिकाएर मात्र परीक्षा लिन्छ। तर समय त्यस्तो होइन। समयले त तपाईलाई परीक्षा लिएपछि मात्र सिकाउँछ। बडा अजीब छैन? समय भनेको विचित्रको छ के उपासक उपासिकाहरू। त्यसैले इमानदारिता भनेको पनि समयले तपाईलाई इमानदारीको परीक्षा लिएर सिकाउँछ के तपाईले। त्यस्तै गरी तपाईको चाहिँ कर्मशीलता, त्यो कर्मशीलता तपाईले चाहिँ जीवनका यात्रामा कयौं कर्महरू गर्दै जानुपर्छ। बिना कर्म तपाई एक ठाउँबाट अर्को ठाउँमा एउटा औंलालाई तपाईले राख्न सक्नुहुन्न, आँखा एउटा झिम्काउन सक्नुहुन्न भने जीवनमा त ठुल्ठुला पहाडहरू चढ्नु पर्छ, उकाला ओडालाहरू नाग्नु पर्छ भनेपछि तपाईले बिना कर्म त्यस्ता उकाला ओरालाहरू चढ्नु सक्नुहुन्छ होला त। त्यसैले कर्मशील बन्नुस्, सत्य र इमानदारिता पूर्वक कर्म गर्दै जानुस्। उपासक उपासिकाहरू तपाई एक दिन अवश्यमै हो सफल हुनुहुनेछ। जीवनलाई सार बनाउन सक्नुहुनेछ, जीवनलाई अर्थमय बनाउन सक्नुहुनेछ हैन। तर कति मान्छेहरू चाहिँ यो कर्मशील पनि बन्दैन। कति मान्छेहरू त कस्तो हुन्छ त भन्दाखेरि अल्छी बल्छी, हे सजिलो काम सजिलो तरिकाले गर्ने हिसाबले होस्, अल्छी भएर होस्, ठग्ने हिसाबले होस्, आफ्नो कर्ममा पनि खोट ल्याउँछ कि मिसावट ल्याउँछ कि। अहिले नै हेर्नुस् न तपाईको चाहिँ आफूले त गरिरहेका कर्महरू त गरिरहेका हुन्छन्, तर त्यही कर्ममा उसले खोट निकाल्छ, त्यही कर्ममा उसले चाहिँ मिसावट गर्छ। आज हेर्नुस् त संसारमा कुनै पनि काममा चाहिँ मिसावट नभएको भन्ने नै छैन। कर्म त गरिरहेको हुन्छ, त कर्मशील बन्दैन के मान्छेहरू। कर्म त गर्छन् तर कर्मशील भनेको चाहिँ इमानदार पूर्वक सत्यपूर्वक गरिएको कर्मलाई कर्मशील भन्छ। कर्म त सबैले गरिरहेको हुन्छ, राम्रा पनि कर्म गरिरहेको हुन्छ, नराम्रा पनि कर्म गरिरहेको हुन्छ। कर्मशील भनेपछि त तपाईको सत्य र इमानदार भएको कर्मलाई कर्मशील। आज हेर्नुस् त एउटा फलफुलमा पनि मिसावट छ। उनीहरूले काम त गरिरहेकै हो, कर्म त गरिरहेकै हो, तर त्यहाँ इमानदारिता छैन, त्यहाँ सत्यता छैन। एउटा फलफुलमा पनि सुई लगाएर तपाई पाकेको फल भनेर बिक्री गर्छन्। आजकल त कुनै पनि चीज चाहिँ शुद्ध भनेकै छैन। त्यो कर्ममा मिसावट भयो, कर्मशील नभएको कि। फेरि गरेर त कर्मै गरिरहेको हो, व्यापारी गरिरहेको हो, मेहनती गरिरहेको हो, परिश्रमी गरिरहेको हो, फलहरू पनि फलाएकै हो, तर फल फल्नु पाक्नु भन्दा पहिले पकाइदिन्छ। त्यो कर्मशीलता नभएको मान्छे, त्यहाँ पनि कर्मशीलता भएन भने पनि तपाईको जीवनले सफलता हासिल गर्न सक्दैन हैन।
थोरै समयको लागि के भए झैं, थोरै समयको लागि के भए झैं चाहिँ हुन्छ हेर्नुहोस्, तर त्यो लामो समयसम्म टिक्दै टिक्दैन, टिक्दै टिक्दैन हैन। दौबाजुबाजुहरू तपाईहरुलाई यही विषयमा, सत्य इमानदारिता र कर्मशीलताको विषयमा कस्तो फल प्राप्त भयो हुन्छ, तपाईहरुलाई एउटा सानो प्रसंग सुनाइदिन्छु। त्यो प्रसंग सुनिसकेपछि तपाईहरुले पनि सत्यबाट कहिले पनि तपाई विमुख हुनुहुने छैन। इमानदारितालाई सदा सर्वदा आफ्नो हृदयमा धारण गर्नुहुनेछ र कर्मशील बन्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ एउटा म तपाईहरुलाई चाहिँ प्रसंग सुनाइहाल्छु। जीवनमा जस्तो सुकै दुःख, पीर, शोक, अप्ठ्यारा र समस्याहरू आए पनि आफ्नो सत्यता कहिले पनि गुमाउनुहुन्न, आफ्नो इमानदारितालाई कहिले पनि डगमगाउनुहुन्न, आफ्नो कर्मशीलतामा कहिले पनि ह्रास ल्याउनुहुन्न। बढ्नुस् अगाडि, आँखा चिम्लेर अगाडि बढे हुन्छ, आँखा चिम्लेर अगाडि बढे हुन्छ। किन? तपाईसँग सत्यता छ, किन तपाईसँग इमानदारिता छ, किन तपाईसँग कर्मशीलता छ। के को डर? दुनियाँले यो भन्ला त्यो भन्ला, एरे बाबा दुनियाँ त भन्ने कामै हो त, भन्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बस जानुस्। तर तपाई सत्यमा रहिरहनु पर्छ, इमानदार भइरहनु पर्छ र कर्मशील बनिरहनु पर्छ। बस यो दुनियाँको मतलब गर्दै हिँड्ने हो भने दुनियाँले तपाईलाई कहीँको पनि छोड्दैन, दुनियाँले तपाईलाई कहीँको पनि छोड्दैन। राम्रो गरे पनि छोड्दैन, नराम्रो गरे पनि छोड्दैन। यो दुनियाँको कामै यही हो। राम्रो गरे पनि खुट्टा तान्छ, दुनियाँको काम। नराम्रो गरे पनि लात्ता हिर्काउँछ, दुनियाँको काम हो यो। गर्न दिनुस्, तपाई अगाडि बढ्नुस् न, सत्यमा अडिग भएर इमानदारीका साथ कर्मशील भएर अगाडि बढ्नुस् न। त्यस्ता खुट्टा तान्नेहरूले हाम्रो खुट्टै छुन नसकोस् न। अनि के तान्छ त्यसले? हैन, तान्दैन। यति उचाइमा तपाई अगाडि जानुस् कि त्यो खुट्टा तान्न आउने उसले आफ्नो औकात चिनोस् न। जसको लागि मैले खुट्टा तान्न भनेर हिँडेको छु, उसको खुट्टा त ओहो आकाशमा छ त, म कसरी तान्नु? उसको औकात देखिन्छ क्या अब, हैन? त्यसैले उपासकहरू ढिलो चाँडो मात्रै हो, तर तपाईको सत्य, इमानदारिता र कर्मशील तपाईलाई अवश्य फल दिन्छ, अवश्य फल दिन्छ। एउटा प्रसंग छ, एउटा राजाले के विचार गरे त भन्दाखेरि मेरो उत्तराधिकारीको रूपमा कुनै छोराछोरीहरू छैन, अब म पछिको उत्तराधिकारी कसलाई चुनौं? त राजाले विचार गरे, अब यही देशका बालबालिकाहरू सबलाई जम्मा गरेर, जुन बालकहरू, बालिका त भएन है, राजा उनलाई, अब यही जनताहरूको बीचबाट एकजना बालकलाई चुनेर मैले उत्तराधिकारी बनाउँछु। तर त्यसको लागि म एउटा परीक्षा गर्न चाहन्छु भनेर राजाले देशका बालकहरूलाई बोलाए, दरबारमा बोलाए र राजाले घोषणा गरे, म पछिको यो देशको उत्तराधिकारी छान्नको निमित्त मैले एउटा परीक्षा लिने योजना बनाएको छु। ए बालकहरू, मेरो परीक्षामा कोही त्यसमा पास हुन्छ भने, राम्रो प्रतिफल ल्याउँछ भने उसलाई नै म यो राज्यको उत्तराधिकारी बनाउँछु भनेर घोषणा गरे। बालकहरू त खुसी भए, भविष्यमा राजा बन्नु पाउँछु के हो
राजाले त त्यही घोषणा गरेछ त। बिचरा राजाको त कोही सन्तानै छैन, त अब जनताको छोरालाई नै राजा बनाउने योजनाका साथ राजा अगाडि सरेपछि त जनताका छोराहरू त खुसी हुने नै भयो, हैन? बालकहरू खुसी। राजाले के गरे त भन्दाखेरि एउटा थैला लिएर भने यसमा विभिन्न जात जातिका बिउहरू छन्। सबै बालकहरूले यो थैलाको एउटा एउटा बिउ टिप्ने र यो बिउलाई लिएर आफ्नो घरमा गएर एउटा गमलामा रोप्ने, पानी दिने, गोड्ने, मलजल गर्ने, ताकि यो बिउ राम्रोसँग फलोस्, फुलोस्। कस्तो हुन्छ हेरौं। 6 महिनापछि हामी सबै फेरि यो दरबारमा जम्मा हुन्छौं। कसले यो बिउलाई राम्रोसँग उमार्छ, कसले राम्रो बोट फलाउँछ होला। 6 महिनापछि यो दरबारमा हामी जम्मा भएपछि हेरौँला र त्यही बोधको आधारमा भविष्यमा यो राज्यको राजाको उत्तराधिकारी घोषणा हुनेछ। ओहो, धेरै ठुलो परीक्षा त होइन रहेछ, सजिलै परीक्षा रहेछ। के गाह्रो भयो र? बिउ न हो, एउटा बिउ टपक्क टिप्ने, घरमा गएर गमलामा रोप्ने। 6 महिनापछि त म पानी दिन्छु, म मल दिन्छु, हराभरा बनाएर दरबारमा आएपछि त मलाई पनि चान्स छ नि राजा हुने भन्ने सोच आयो के सबै बालकहरूको मनमा। त्यसपछि राजाले घोषणा गरे जस्तै सारा बालकहरूले एउटा थैलीबाट एउटा एउटा बिउ टिपेर लगे, आफ्नो घर गए। आफ्नो घर गएर उनीहरूले चाहिँ गमलामा रोपे, पानी दिए, मल दिए, घाम पानी सब मिलाएर उनीहरूले त्यसलाई गोडमेल गर्न थाले। त्यसै बीचमा एकजना बालक थियो, एउटा गरिब बालक थियो, हैन? सबै बालकहरूको होलमा ऊ पनि थियो। उसले पनि दरबारबाट एउटा बिउ ल्याएको थियो र घरमा आमासँग मागेर गमलामा उसले त्यो पनि रोपे। आमा चाहिँ जो छ उसले भगवान बुद्धका शिक्षाहरूलाई अवलम्बन गर्ने आमा। मार्नुहुन्न, चोर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, झुटो कुरा बोल्नुहुन्न, जाँड रक्सी खानुहुन्न, हैन? यस्ता यस्ता शिलाचरणबाट सम्पन्न भएकी आमा। आमा बुवाहरू राम्रो भयो भने छोराछोरीहरूले पनि त्यस्तै कुरा सिक्छ। आमा बुवाहरू नै लान्टा पान्टा भयो भने त छोराहरू पनि त्यस्तै त हुन्छ। त्यो आमाले आफ्नो छोरालाई पनि भगवान बुद्धको शिक्षा, सत्य, इमानदारिता र कर्मशील बन्ने जुन शिक्षा भगवान बुद्धको पनि थियो, त्यो आमाले सिकेको थियो। छोरालाई पनि त्यस्तै सिकाउँथ्यो पनि। छोरालाई पनि त्यस्तै सिकाउँथ्यो। छोरा पनि त्यही मार्गमा हिँड्थ्यो। त्यो नगरभरिका बालकहरूले राजा बन्न पाउने भएपछि त अलिकति मेहनत त गर्नु पर्यो भनेर चाहिँ गमलामा बिउ रोपेर मलजल गर्दै समय बिताउन थाले। यता त्यो गरिब बालकको गमलामा भने 1 हप्ता बित्यो, 2 हप्ता बित्यो, 1 महिना बित्दाखेरि पनि गमलामा के पनि उम्रेकै होइन, कुनै बिरुवा उम्रेकै होइन, टुसासम्म पनि पलाएन त्यो गरिब बालकको गमलामा। यतापट्टि अरू धनाढ्य हैन, कोही महाजनका छोराहरू थिए, कोही सेठका छोराहरू थिए, कोही नामुर व्यापारीहरूका छोराहरू थिए, ठुल्ठुला हैन व्यक्तिहरूको चाहिँ छोराहरू थियो के। उनीहरूको गमलामा त बाफ्रे
कस्तो कस्तो बिउहरू उम्रेर आइसक्यो, त्यहाँ ठुल्ठुलो भइसक्यो, हराभरा भइसक्यो 1 महिनामा त। तर यतापट्टिको तपाईँको चाहिँ गरिब बालकको त्यो गमलामा पनि के पनि उम्रेको होइन। त्यो बालकलाई शङ्का लाग्यो, किन मेरो गमलामा चाहिँ यो बिउ रोपेर चाहिँ यस्तो के पनि हुँदैन। अहिलेसम्ममा त उम्रिनु पर्ने हो, 1 महिना त भइसक्यो, कमसेकम तुसा त पल्लाउनु पर्यो। सायद महाराजले दिएको त्यो थैलाको यो बिउ चाहिँ अलिकति विशेष प्रकारको अलिकति ढिला उम्रिने बिउ पर्यो होला। ठिकै छ, म आफ्नो कर्मशीलता होइन, कर्म गर्दै जान्छु, उसलाई गोडमेल गर्दै जाउँला, पानी हाल्दै जाउँला, मलहरू हाल्दै जाउँला, के भयो र भनेर चाहिँ उसले फेरि अर्को 1 महिना पनि बिताए, तै पनि पलाएन, टुसासम्म पनि पलाएन, बिरुवा त आएन त। अब बिरुवा कहिले हुने? यतापट्टि अरू बालकहरूको 2 महिनामा त कति राम्रो बोटहरू उम्रेर पातहरू पनि मजाले उम्रिसक्यो त्यहाँ। यता गरिब परिवारको त्यो छोरोको कुनै पात त के, अब तपाईँको तुसै पलाएन भनेपछि त पात कसरी पलाउँछ? पातै पलाइसक्यो अरूको त। त्यसपछि त्यो गरिब बालकले सोचे, 2 महिना भइसक्यो, अझै पनि आएको छैन। मैले त यसलाई गर्नुपर्ने सम्पूर्ण काम कर्तव्य त मैले पुरा गरेकै छु, पानी दिएकै छु, मल दिएकै छु, गोडमेल गरेकै छु, यसलाई त मैले खुब हेरचाह गरेँ, तै पनि आउँदैन त। यो विशेष प्रकारको बिरुवा हुनुपर्छ, यो अलिकति समय लाग्ने बिरुवा होला भन्दा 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 3 महिना बितिसक्यो। 3 महिना बित्दाखेरि पनि त्यो गमलामा तुसै पलाएको होइन। अरू बालकहरूको 3 महिनामा पछि त डाँठ निस्किसक्यो बिरुवामा, त उसको त निस्केकै होइन। सबै बालकहरू चाहिँ खुसी, यस्तो यस्तो चाहिँ मजाले चाहिँ बिउको बोटहरू उमारेपछि त 6 महिनापछि त राजाले देखाउने, राजा बन्न पाइन्छ कि क्या हो भन्ने जस्तो लाग्दो होला। तर यतापट्टि गरिबको त्यो छोरो 3 महिना बित्दाखेरि पनि के पनि भएन, 4 महिना बित्यो के पनि भएन, उम्रिँदै उम्रेन उसको विचारमा। उसले के सोचे, म गरिबको छोरो, यो एउटा बिउले पनि मलाई ठग्यो कि के हो, उम्रिँदै उम्रिँदैन, मेरो गमला पनि सुक्खा सुक्खा छ। मैले जति गर्नुपर्ने काम कर्तव्य गर्दाखेरि पनि अब बिउ पनि कस्तो त भन्न, एउटै मात्र लिन पाउने, 2टा लिन नपाउने। फेरि त्यही बिउलाई चाहिँ अब होइन परीक्षाको रूपमा राजाले दिएको भयो। गरिब छोरोले सम्झे, विचार गरे, हो ल मेरो भाग्य त खोतै हो कि के हो, हैन? राजाको त्यस्तो एउटा चाहिँ अवसर पनि मैले गुमाउने भए। गमला पनि खोतै पर्यो, बिउ पनि खोतै पर्यो होला मलाई भन्दा भन्दै 5 महिना बिते, अन्तत 6 महिना बिते। 6 महिना बितिसकेपछि राजाको आदेश कस्तो थियो त, 6 महिनापछि आफूले रोपेको त्यो बिउको गमला लिएर दरबारमा हाजिर हुनु पर्ने। जसको गमला राम्रो हुन्छ, जसले चाहिँ राम्रोसँग उमारेको छ, उसैलाई उत्तराधिकारी सुम्पिने भन्ने राजाको घोषणा थियो। छोरो चाहिँले आमा चाहिँ कहाँ गए, आमा हेर्नुस् त राजाले यस्तो एउटा अवसर दिएको पनि मैले चाहिँ बिउलाई गमलामा रोपेर पनि 6 महिनासम्ममा पनि कुनै बोध त के हो, टुसासम्म पनि पलाउन सकेन। अब 6 महिना त सक्यो, अब म कसरी जाने राजा कहाँ? राजाले भन्दो होला राजाको आदेश अनुसार एउटा बिउलाई उमार्न सकेन भनेर राजा फेरि रिसाउने हो कि? अब म राजा, यो देशको उत्तराधिकारी त त्यसै बनेन उसै बनेन। अरूको गमलाहरूमा चाहिँ 6 महिनामा हराभरा फुलहरू फुलेर मग बास्ना आइसक्यो, मेरो गमला चाहिँ खालीको खाली, उजाडको उजाडै छ। राजा रिसाएर सजाय पो दिने हो कि होइन? उसले सोचे
एक दुई महिनामा ननिस्किँदाखेरि अर्कै बिउ रोप्नु पर्ने पनि हो कि भन्ने जस्तो पनि सोच आइसकेको। तर चाहिँ उसले न अर्को बिउ नै रोपे। अर्को बिउ रोप्नु त राजाको हिसाबबाट हुँदै हुँदैन, एउटै बिउ मात्र थियो त दिएको, त्यो बिउलाई नै मार्नु पर्ने थियो। तर मैले केही गरिनँ आमा। तर अब 6 महिनापछि म यो खाली गमला लिएर राजाको सामुन्ने कसरी म उभिन जाउँ? सबै बालकहरूले मलाई गिज्याउने भयो। राजाले पनि दण्ड दिन्छ होला मलाई अब भनेर निराश भएर आमा कहाँ आएको थियो। आमाले भने, छोरा, यो गमलामा तिमीले जति पनि कर्म गर्नुपर्ने त्यो सबै गरेको थियौ। बिउ पनि रोपेकै हो, पानी पनि दिएकै हो, मल पनि राखेकै हो। 6 महिनासम्म तिमीले खुब स्याहार गर्यो, सुसार गर्यो, बोतै फलेन त अब के गर्ने त? बोतै फलेन त अब के गर्ने? राजाको त आदेश छ 6 महिनापछि दरबारमा हाजिर हुनु। यही गमला भए पनि लिएर जाऊ। अब यही गमला भए पनि लिएर जाऊ। अब के गर्ने? जे छ त्यसलाई, सत्य छ त्यसलाई अगाडि सार छोरा, हिचकिचाउनु पर्दैन। जे छ त्यसलाई अगाडि सारिदेऊ भनेर आमा चाहिँले पनि हौसला दिए। छोरा चाहिँले भने, ठिक छ आमा, मैले कुनै जाल जेल गरेको छुइनँ, मैले अल्छी गरेको छुइनँ। मैले राजाको आदेशलाई मानेकै छु। मैले पनि यसमा चाहिँ बोटहरू उमार्न खोजेकै छु। जे पर्ला पर्ला सत्यलाई स्वीकार्ने मेरो इमान्दारिता त छँदैछ। मैले यसमा कर्मशील भएर मैले आफ्नो कर्तव्य निभाएकै छु। ठिक छ आमा, जे छ म राजाको सामुन्ने राख्छु, जे पर्ला पर्ला भनेर बालक छोराले पनि, त्यो गरिब छोरोले पनि गमला लिएर गएछ। राजा कहाँ गएछ हेर्नुहोस् है। राजा कहाँ गएछ त दरबारमा हाजिर भएछ। सारा बालकहरू चाहिँ गमलामा फुलहरू फुलाएर दरबारभरि मग बास्न आइसक्यो त्यहाँ। त्यत्तिकैमा त्यो गरिबको छोरोले एउटा चाहिँ त्यो उजाड गमला लिएर आएपछि त सबैले उसलाई चाहिँ गलल्ल हाँसेर उसको मजाक उडायो। हेर त कस्तो गमला लिएर आएको, यस्तो मान्छे राजा बन्नको निमित्त दरबारमा राजाको बिउ लिएर गएको, यस्तो मान्छे राजा बन्नको, यस्ता पनि उत्तराधिकारी हुन्छ। नाना थरीका दुनियाँ कुराहरू गर्न थाले। तर त्यो गरिब छोराले कुनै जवाफै दिएन, शान्त भएर बसिरहे। यो दुनियाँको काम त यही हो, यस्तै भन्ने हो। फलाए पनि भन्छ, नफलाए पनि भन्छ। यो दुनियाँ भनेको तपाईँ माथि चढे पनि तपाईँलाई तान्छ, तल झरे पनि तँलाई हान्छ। यो तान्ने र हान्ने काम त यो दुनियाँको हो। त्यसैले मजबुत हुनुपर्ने त तपाईँ हो। यो दुनियाँले त गर्छ तपाईँले। दुनियाँले मलाई यस्तो गर्यो, मेरो खुट्टा तान्यो। अरे बाबा, दुनियाँको कामै खुट्टा तान्ने, तान्दैन त उसले। अब कुकुरले भुक्यो भनेर तपाईँ पनि भुकिरहने? अब कुकुरले टोक्यो भनेर तपाईँ पनि टोकिरहने? यो दुनियाँको कामै यही हो, भन्ने काम। भन्न दिनुहोस्। त्यो बालकले पनि अब त्यहाँको बालकहरूले गिजाउँदाखेरि पनि सहे, होइन? अन्तत त्यहाँ राजा उपस्थित भयो। राजा उपस्थित भएर यसो हेरे त सारा गमलाहरू लाइन राखेर त्यसको अगाडि अगाडि चाहिँ त्यो बालकहरू उभिरहेको देखे। राजा आसनबाट ओर्लेर त्यो गमलाहरू हेर्न आए। तल आएर गमलाको अगाडि अगाडि उभिरहेको बालक जब जब आफ्नो गमला हेर्छ राजाले, त्यो गमलाको सँगै बसिरहेको बालकलाई चाहिँ एकदम आत्मविश्वास हुन्थ्यो। मलाई नै राजाले अब उत्तराधिकारी चुन्थ्यो होला, म योग्य छु भन्ने जस्तो ठानेर सारा बालकहरू त्यसरी छाती फड्काएर बसिरहेको थियो। किन त भन्दाखेरि उनीहरूले जुन उमारेको त्यो बिरुवा छ नि, साँच्चै राम्रो थियो कि। 6 महिनामा त फुलहरू मजाले फुलिसकेको। राजा मुसु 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 हाँस्दै, मुसु मुसु हाँस्दै
ती गमलाहरू हेर्दै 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 जान्छ त अन्तत त्यो गरिब केटो गरिब बालकको अगाडि पुग्छ त राजा टक्क रोक्छ। टक्क रोकेर यसो हेर्छ त गमलामा के पनि छैन। त बालकलाई यसो हेर्छ, ए बालक के हो यो, तिम्रो गमलामा त केही पनि देख्दिन म, 6 महिना त भयो त, के हो भनेर सोद्धाखेरि त सारा अरू बालकहरू त गललल्ल हाँस्यो, के पनि छैन। त्यसपछि राजाले त्यो बालकलाई सोधे, किन र तिमीले त्यो जुन एउटा बिरुवा लिएको थियो, त्यो बिउ लिएको थियो, के तिमीले त्यो बिरुवालाई राम्रोसँग हुर्काउन सकेनौ, मलजल हालेनौ, पानी हालेनौ? हेर त सबै बालकहरूको चाहिँ हरापरा छ त। त्यो बालकले भने, महाराज मैले तपाईसँग लिएको त्यो जुन एउटा बिउ छ, जसरी रोप्नु पर्ने त्यसरी नै रोपेँ, पानी पनि दिएँ, मल पनि राखेँ। आजसम्म मैले रोपेको बिरुवाहरू नउम्रेको भनेको छँदै छैन। म त किसान हो हैन, म त गरिब परिवारमा जन्मेकोले म त खेतीपाती गर्छु त, मलाई त यस्ता कामहरूमा मलाई त खुब आउँछ। तर किन हो मलाई थाहा भएन, यो गमलामा त कुनै टुसासम्म पनि पलाएन, टुसासम्म पनि पलाएन। मैले मलजल पनि गरेँ, पानी पनि हालेँ, खुब मेहनत गरेको हो। 6 महिनासम्म कुर्दा कुर्दा पनि यसमा कुनै बोटहरू निस्किएन, त म के गरौँ? खाली गमला लिएर नै म आएँ। भनेपछि त्यहाँका बालकहरू त सबै गललललल्ला हाँस्थे, यस्ता मान्छे राज उत्तराधिकारी, भविष्यको यो राज्यको उत्तराधिकारी बन्नको लागि आइरहेको छ। त्यसपछि राजाले ए त्यसो पो ताउको हल्लाउँदै ए मैले बुझेँ हैन। त्यसपछि सरासर गएर राज सिंहासनमा बस्यो राजा। सबैलाई लाग्दो होला अब त राजाले उत्तराधिकारी चुन्ने भयो, मलाई नै चुन्ला कि भनेर सबै बालकहरूको मनमा थियो। त्यसपछि राजाले त्यो गरिब बालकलाई भने, ए बालक त्यो आफ्नो गमला लिएर आऊ भनेर भने। बिचरा है खाली गमला बोकेर राजा कहाँ, राजाको सिंहासनमा गएछ, राजाको नजिक गएछ हैन। महाराज राजाले आफ्नो हातमा यस्तो गमला राखेर सबैलाई देखाए, देख्यौ त सबैले यो गमला भन्यो। सबै हाँसे। 6 महिनासम्ममा पनि यो गमलामा बिरुवै उम्रेन, फुलै फुलेन। देख्यौ त भनेर चाहिँ भन्दाखेरि त सबै बालकहरू गललल्ल हाँसेपछि त्यो बिचरा गरिब बालकलाई त अलिकति लाज पनि लाग्यो, तर उसले साहस चाहिँ गरेको हो कि राजा कहाँ आउने साहस चाहिँ गर्यो। उसलाई चाहिँ डर पनि थियो कि राजाले अब दण्ड दियो भने त के मात्र दण्ड दिने होला। त्यसपछि राजाले गलल्ल हाँसिरहेका ती बालकहरूलाई, रोको हे बालकहरू, किन हाँस्छौ तिमीहरू? भनेर उनीहरूको हाँसो रोके। त राजाले घोषणा गरे, हे बालकहरू, जुन परीक्षा मैले लिएको थिएँ त्यो परीक्षामा जसले यो गमलामा राम्रो राम्रो सुन्दर सुन्दर फूलहरू फुलाए, दरबारे मग बास्ना आए, यसो हेर्दाखेरि त सारा बालकहरू यो राज्यको राजा बन्नको निमित्त त खुबै मेहनत गरेको देखिन्छ, खुबै मेहनत गरेको देखिन्छ।
तर एकैजना यो गरिब बालकले उसले मात्रै गमलामा यो कुनै पनि फूल फुलाउन सकेन, बोटहरू उमार्न सकेन। सबैले चाहिँ राम्रो राम्रो फूलै फुलाए। तर मैले यहाँ घोषणा गर्दैछु, जुन मैले परीक्षा लिएको थिएँ त्यो परीक्षामा गमलामा फूल फुलाउने, बोट उमार्ने सारा बालकहरू फेल। जुन बालकले यो गमलामा केही पनि उमारेन, टुसासम्म पनि पलाएन, मेरो परीक्षामा पास हुने यही बालक हो। सारा बालकहरू छक्क परे। त्यो गरिब बालक पनि छक्क परे। के भन्दैछ राजाले, हैन? राजाले भनिरहेको कुरा सुनेर त सबै छक्क, मन्त्री, अमात्य, सेना, हैन, सारा द्वारपालसम्म पनि छक्क परिरहेको रहेछ। मेरो परीक्षामा गमलामा फूल फुलाउने ती सबै बालकहरू फेल, जसले गमलामा केही फलाएन उही बालक पास। त्यसैले म पछि यो राज्यमा राजा बन्न लायक उत्तराधिकारी यो बालकहरू मध्येबाट म यही गरिब बालकलाई आफ्नो उत्तराधिकारी घोषणा गर्दछु भनेर भने बा राजाले त। सारा मान्छेहरू आपसमा मुख हेरेर छक्क अक्क नबक्क, है। बालकहरू त त्वाँ पर्यो, गरिब बालकसम्म पनि त्वाँ पर्यो। के भन्दैछ राजाले त? म पो पास भए अरे, मलाई पो उत्तराधिकारी। मन्त्री अमात्य त्यहाँका बालकहरूले त्यो राजाको त्यो घोषणाले अलिकति स्वीकारिरहेको छैन। सबैको मुहारमा प्रश्नै प्रश्न थियो, किन र महाराज यो गरिब बालकलाई चाहिँ उत्तराधिकारी सुम्पिनुको पछाडिको कारण के होला? जसले तपाईँको परीक्षामा एउटा बोट पनि उमार्न सकेन, त्यस्ता बालकलाई तपाईँको राज्यको उत्तराधिकारी किन भएन? सबैको मुहारमा प्रश्नै प्रश्न थियो। तर राजा हो नि, राजालाई सोध्न सकिरहेको थिएन। त राजाले चाहिँ आसनबाट उठेर के भने त भन्दाखेरि, हे मन्त्री, हे अमात्य, हे बालकहरू सुन, जुन गमलामा बिउ रोपेर फूल फुलाउनेहरू परीक्षामा कसरी फेल भए र जुन गमलामा बिउ रोपेर पनि कुनै बोटसम्म उमारेन ऊ पास कसरी भए? राजाले भने, मन्त्री, अमात्य, सेना, हे बालकहरू, हे जनताहरू, आजभन्दा 6 महिना अगाडि मैले जुन थैलामा राखेर जुन बिउ ल्याएको थिएँ त्यो बिउ त बन्जर हो, बन्जर। त्यो बिउ भनेको रोपेर के पनि नफल्ने भइसकेको बिउ। जस्तै तपाईले बिउलाई फुटेपछि त्यो बिउमा हुने जुन ऊर्जा शक्ति छ त्यो हीन हुन्छ, त्यो नष्ट हुन्छ, त्यहाँबाट कुनै बिरुवाहरू उम्रिँदैन। त्यो बन्जर गरिसकेको त्यो बिउलाई मैले सम्पूर्ण बालकहरूलाई एउटा एउटा चाहिँ दिएको थिएँ। जति पनि यो बालकहरूले आफ्नो गमलामा जुन बिउ रोपे, त्यो जुन फूलहरू फुलाइरहेको छ नि, बोटहरू उमारेर फूलहरू फुलाइरहेको छ नि, त्यो सारा बोटहरू असत्य हुन्। यी बालकहरू सबै बेइमान गरेका, इमानदारता नै नभएको बालकहरू हुन्। उनीहरूले आफूले रोपेको त्यो बोट, त्यो बिरुवा नउम्रेपछि उनीहरूले अर्को बोट, अर्को बिउ रोपेर यो उमारेको हो, हैन? उनीहरूले जुन राजाले दिएको बिउ छ उसलाई त उमारेकै होइन। तर यो गरिब बालक जो छ, यो गरिब बालकले राजाले जुन दिएको बिउलाई नै उसले गमलामा रोपे, नफले पनि त्यसमा टुसाहरू नपलाए पनि त्यसमा आफ्नो कर्म गर्दै रहे। उसले कुनै बेमान लप्पन छप्पन गरिन। उसले पनि चाहेको भए त्यो गमलामा अर्कै बिउ रोपेर
वृक्ष हैन बोट र फलाएर फूलहरू फुलाउन सक्थ्यो। तर यो इमानदार छ यो केटो। यो इमानदार केटोले त्यही बिउमा नै मेहनत गरिरहे, परिश्रम गरिरहे, पानी दिइरहे, हैन, मलहरू दिइरहे। छ महिनासम्म उसले मेहनत गरे, परिश्रम गरे, कर्मशील बनिरहे, तैपनि गमलामा कुनै बोट उम्रेन, कुनै फूलहरू फुलेन। तैपनि राजा सामुन्ने आएर उसले आफ्नो साहस देखाए, आफ्नो सत्यलाई उसले छोडेन, उसको इमानदारिता उसले त्यागेन र आफ्नो कर्मशील बन्दै उसले एउटा साहस देखायो कि अगाडि आएर राजाले खाली गमला प्रदर्शन गर्ने उसले एउटा साहस देखाए। तर यी जति पनि बालकहरू छन्, देशको राजा त बन्न मन लाग्छ, तर सत्यता छैन यिनीहरूसँग, इमानदारिता पनि छैन र कर्मशील पनि छैन, कर्मशीलता पनि छैन। उनीहरूले जुन कर्म गरेको त्यसमा शुद्धता नै छैन, के कर्मशील हुन्छ? ए बालकहरू, ल भन, राजाको सामुन्ने तिमीहरू उभिरहेका छौ, के तिमीहरूले त्यो राजाले दिएको नै त्यो बिउलाई नै तिमीहरूले यो बोट उमारेको हौ त? सत्य कुरा भन भनेपछि त बालकहरू टुर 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 काम हेरेर, महाराज तपाईँले दिएको त्यो बिरुवाको त बोट फल्दै फलेन, कति समयसम्म त हामीले कुरेको हो, तर नफलेपछि हामीले अर्कै बिउ रोपेर यो बोट फलाएर यो फूल फुलाएको हो। महाराज, हामी सत्यमा अडिग हुन सकेन, हामीलाई क्षमा गर्नु, हामीलाई क्षमा गर्नु। हामी इमानदार हुन सकेन, आफ्नो काममा इमानदार हुन सकेन र कर्मशील पनि बन्न सकेन। जुन हामीले कर्म गर्यौं त्यसमा शुद्धता ल्याउन सकेन, हामीलाई क्षमा गर्नु। भनेर उनीहरूले त हात जोडेर राजालाई क्षमा पो मागे त। त्यो गरिब बालक उसले त त्यही बिउलाई नै, त्यसमा कुनै लप्पन छप्पन गरेन, अर्को बिउ पनि रोपेन, उसले पनि सक्थ्यो नि रोप्ने उपाय। राजाले त कसैले थाहा नपाउने गरी उनीहरूले बन्जर बिउ दिएर पठाएको रहेछन् त। तर सत्यता उसले कहिले पनि छोडेन। त्यो गरिब बालकले सत्यमै अडिग भएर त्यो बिउलाई सातेन उसले, हैन, इमानदारिता देखाइरह्यो र अर्को कर्मशील बनिरहे। त्यसमा उसले गर्नुपर्ने काम 6 महिनासम्मको समयमा उसले गर्नुपर्ने कामबाट विमुख भएन, उसले कर्म गरिरह्यो। सत्य र इमानदारितामा टेकेर उसले कर्म त गरिरह्यो। र गमलामा कुनै बिउ कुनै बोट नहुँदा हुँदै पनि राजाको आउने यस्तो साहस पनि गर्यो यो बालकले। बाबा, साहस पनि देखायो। त्यसैले राज्यको उत्तराधिकारी बनाउन योग्य व्यक्ति यही बालक हो। मेरो परीक्षामा पनि सफल भयो र राज्यको उत्तराधिकारी बन्न पनि योग्य भयो, यही बालक हो भनेर राजाले अन्तस त्यो गरिब बालकलाई भविष्यको उत्तराधिकारी बनाएर उत्तराधिकारीको घोषणा गरेर राज्याभिषेक राजाले गरे। अरू बालकहरू त हेरै, तर सबै बालकहरूको गल्ती, सबै बालकहरूको भूल भनेर राजाले ती बालकहरूलाई क्षमा त दिए, तर उनीहरूलाई राज्यको कुनै पनि उत्तराधिकारी दिएनन्। राजा त के सिपाही के पनि दिएनन्। किन त भन्दाखेरि जसमा सत्यता छैन, इमानदारिता छैन, कर्मशीलता छैन, त्यस्ता व्यक्तिहरू कुनै स्थानमा पनि योग्य हुँदैन, कुनै स्थानमा पनि योग्य हुँदैनन्। तपाईँ पनि योग्य हुँदैनन्, अरू पनि योग्य हुँदैनन्। सत्यता नभएको, इमानदारिता नभएको, कर्मशीलै नहुने मान्छे, त्यस्ता व्यक्ति कुनै पनि स्थानमा बस्न योग्य नै हुँदैन।
योग्य न तपाईको घरमा होस्, समाजमा होस्, परिवारमा होस्, नगरमा होस्, शहरमा होस्, राष्ट्रमा होस्, कुनै पनि ठाउँमा बसोबास गर्नु। अहिले जसले चाहिँ आफ्नो स्थानलाई उच्च बनाएको छ नि, ती व्यक्तिहरूले आफ्नो स्थान उच्च बनाउनुको पछाडि उनीहरूकोमा सत्यता छ, इमानदारिता छ र कर्मशीलता छ। नपत्या तपाईले उनीहरूको चाहिँ जीवनीलाई पढ्नुस्, बायोग्राफी हेर्नुस्, हैन, आत्मकथा पढ्नुस्। उनीहरूको जुनसुकै सफल सार व्यक्तित्वहरूको जीवनलाई तपाईले राम्रोसँग हेर्नुभयो भने उनीहरूकोमा सत्यता हुन्छ, इमानदारिता हुन्छ, कर्मशीलता हुन्छ। यद्यपि उनीहरूले सत्यता, इमानदारिता र कर्मशीलता नलेखे पनि त्यसमा त्यो भाव हुन्छ कि, त्यो भाव हुन्छ। त त्यो गरिब बालकले सत्यतामा रहेर इमानदारिता प्रदर्शन गरे र आफूले गर्नुपर्ने जुन काम कर्तव्य छ उसले कर्मशील भएर अगाडि बढाइरहे, त उसले कस्तो प्रतिफल पाए त भन्दाखेरि भविष्यमा राजा बन्ने, राज्यको उत्तराधिकारी त्यस्तो फलसम्म पनि पाउन सफल भए। कस्ता कस्ता महाजन, कस्ता कस्ता सेठ, कस्ता कस्ता व्यापारीहरूको छोराहरूले त्यो उत्तराधिकारी पाउन सकेन, त्यो प्रतिफल पाउन सकेन। किन त भन्दाखेरि उनीहरूले असत्यको जगमा टेकेर बेइमान गरे उनीहरूले, र उनीहरूले कर्मशील पनि बन्नु परेन, उनीहरूले कर्म पनि गरेन। कर्मशीलता भन्ने नै छैन, उनीहरूको काममा कुनै शुद्धता नै थिएन। त्यसरी उनीहरू चाहिँ प्रतिफलबाट चुके। जो इमानदार भए, जो सत्यमा रहिरहे, कर्मशील बनिरहे, गरिबै भए तापनि त्यो बालकले त्यस्तो उत्तराधिकारी बन्नुमा त्यही सत्य, इमानदार र कर्मशील गुणधर्म नै उसको लागि जग बन्यो। त्यसैले जोसँग सत्यता छैन, जोसँग इमानदारिता छैन, जोसँग कर्मशीलता छैन, त्यही हो गरिब, त्यही हो गरिब। जोसँग सम्पत्ति छ, श्री सम्पत्ति छ, भौतिक सम्पत्ति छ, तर इमानदारिता छैन, सत्यता छैन र त्यसमा कर्मशीलता छैन, तिनीहरू धनको धनी होला तर मनको त गरिबी हो, हैन। उनीहरूलाई चाहिँ सही मानेमा धनी भनिँदैन, उनीहरू वास्तवमा गरिब हुन् कि, गरिब हुन्। तौबाजको बासिकाहरू अन्तत त्यो बालकले त्यस्तो प्रतिफल पाए भन्ने देशना मैले यही टुङ्ग्याएँ। तपाईहरुलाई कस्तो लाग्यो, तपाईहरुको आफ्नो अनुभवलाई व्यक्त गरिदिनु होला है। एउटा सत्यता, इमानदारिता र कर्मशीलताले मान्छेहरूले ठूलै सफलता प्राप्त गर्छन्, राज्यको उत्तराधिकारी बन्न सक्छन्। तपाईले साँच्चै मनुष्य भएर जन्मिने हो भने, मनुष्य भावलाई प्राप्त गरेका छौ भने, यो मनुष्य भावको उत्तराधिकारी सही मानेमा बन्ने हो भने तपाईले पनि आफ्नो जीवनमा सत्यता, इमानदारिता र कर्मशीलतालाई, गुणधर्मलाई तपाईले सच्चाएर राख्नुभयो, सुरक्षित राख्नुभयो भने मात्रै तपाईले यो मनुष्य भावको सही मानेमा तपाई उत्तराधिकारी हुनुभयो। यदि छैन भने तपाई के भन्नुभयो, कुनै ठाउँको पनि लायक हुँदैन, तपाई कुनै ठाउँको पनि लायक हुँदैन। ल त उपासक उपासिकाहरू, आज पुण्यानुमन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदनको लागि वन्दना भन्ते 2078 10 महिना 27 गते बिहिबार आमा शारदा मानन्दर चागलको जन्मदिनको उपलक्ष्यमा आमाको कुशल मङ्गल कामना सहित परित्राण, भोजन दान, श्रद्धा दान स्वरूप भनेर उहाँले रु 3000 भने श्रद्धा दान व्यक्त गर्नु भएको छ। सुमन मानन्दर उपासकलाई र जन्मदिन पर्नुहुने शारदा मानन्दर चागललाई पनि जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे। सुस्वास्थ्य, दीर्घायु, मंगल कामना, जीवनमा उन्नति, प्रगति, वृद्धि अभिवृद्धि हो, सत्यता, इमानदारिता र कर्मशीलता बन्न सकोस् भन्ने सो आशिष व्यक्त गर्न चाहे। त्यस्तै गरी यहाँ एकजना अर्का पनि उपासिका हुनुहुन्छ है, उहाँ उपासिका सुप्रिया साक्य उपासिका। उहाँले वन्दना भन्ते माघ 27 गते हाम्रो
27 वर्षको एनिभर्सरी भनेर लेख्नु भएको छ। उहाँको चाहिँ आज एनिभर्सरी रहेछ। उहाँले आफ्नो एनिभर्सरीको रूपमा उहाँले चाहिँ आफ्नो जीवन अझै सफल, शान्ति, सुखमय होस् र मङ्गल कामनाका साथै उहाँले चाहिँ श्रद्धा दान स्वरूप हैन परित्राण पाठ गरिदिनुको लागि उहाँले यी सेवा मार्फत रु 2500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। सुप्रिया शाक्य उपासिका लगायत उहाँको एनिभर्सरी वैवाहिक जीवन बिताउनु भएको 27 वर्ष पुगेको उपलक्ष्य उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहे। अझै पनि जीवन यस्तै सरल सुलभ तरिकाले उन्नति प्रगति वृद्धि गर्दै जान सकोस् र एक आपसमा विश्वासको बन्धन अझै मजबुत हुँदै जीवन अझै अगाडि बढाउन सकोस्। जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर सधर्मको मार्गमा सत्यता, इमानदारिता र कर्मशीलता गुण धर्मलाई सम्पादन गर्दै अगाडि बढाउन सकोस् भनेर तपाईहरूको लागि वैवाहिक दाम्पत्य जीवन सफल होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र एकजना हाम्रो बेल्जियममा बस्नुहुने उपासिका हुनुहुन्छ, रत्नकुमारी उपासिका, हाम्रो थसीकै हुनुहुन्छ, अहिले चाहिँ विदेशमा बसिरहनु भएको छ। उहाँको जन्मदिनको उपलक्ष्यमा पनि आज शुभकामना व्यक्त गर्नको निमित्त, परित्राण गर्नको निमित्त उहाँले प्रार्थना गर्नु भए अनुसार आज बिहान त्यो सबै परित्राणहरू सबै गरिसकेको छ। जन्मदिनको उपलक्ष्यमा रत्नकुमारी महर्जनज्यूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। जीवनमा उन्नति प्रगति अभिवृद्धि होस् भन्न पनि आशिका गर्न चाहे। ल अन्तमा पुण्यानुम गरौँ। यो पुण्यका अनुभवलाई श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्टर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिधा विवंश लगायत सम्पूर्ण गुरुजन तथा सम्पूर्ण देवता, मनुष्य, अमनुष्य, सम्पूर्ण प्राणी, सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको पनि हित सुख होस् र तपाईँहरूको जीवनमा पनि सत्यता, इमानदारिता र कर्मशीलता गुणधर्मले तपाईँहरू सदा सर्वदा सम्पन्न भई एक न एक दिन तपाईँ निर्वाण धर्मको पनि उत्तराधिकारी हुन सकोस् भन्ने आशिका व्यक्त गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।